subscribe and press the bell icon to never miss any update. एकदम सुल्झिएको व्यक्तित्व, कलाको पुजारी, तपस्वी, महजोरीको बारेमा भन्नु पर्यो भनेदेखि मह स्वास्थ्यवर्धक हैन गुलियो, तर म केटाकेटीको गुरुमा होइन भन्दा एकदम सफल कलाकार हुनुहुन्छ, सफल नृत्याङ्गना, सफल अभिनय गर्ने अभिनेत्री हुनुहुन्छ। फुलबुट्टे सारी सपक पारी पछोरी मलमलको कौशीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदेऊ कि रेशमी चुल्टो ओढाइ घुम्टो। मदन दाई, स्वागत छ यहाँलाई। धन्यवाद। लगातार दोस्रो पटकै हिजो पनि स्वागत गरेका थिएँ। स्वागत गरिरहनु आइरहन्छु। दिदी नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद भाइ। तपाईँसँग चाहिँ यसरी बसेर पहिलोचोटि कुरा गर्दैछु म। किन दिनु भएन यत्रो समय मलाई? समय नदिया हो र नजुर्या होला होइन। समय त्यसै ओछ्याएर बसिरहेको छ, दिनु पर्छ नि। फुलबुट्टे सारी मदन दाईसँग कस्तो रह्यो कामको अनुभव? फुलबुट्टे सारीसँग होइन, त्यो गीत सुन्न साथै अब एज अ डान्सर, एज अ कोरियोग्राफर मेरो दिमागमा एउटा भिजन तयार भयो तर रङ्गमञ्चको लागि होइन। अनि मन्दाईले मलाई गीत पठाउनु भएको थियो, गीत सुने अनि कस्तो राम्रो गाउनु भएको छ मन्दाई भनेर, ल यसमा काम गर्नु भन्नुभयो। के चाहे म खुसी भएँ, काम गरेँ। मन्दाईसँग काम गर्दा जहिले पनि मलाई सहज र एकदम कम्फर्टेबल हुन्छु म। अनि हामीले धेरै काम गरेका छौँ, रङ्गमञ्चमा पनि काम गरेका छौँ, सानो स्क्रिनमा नि गरेका छौँ, ठुलो स्क्रिनमा नि गरेका छौँ, रातदेखि सुरु गरे हो होइन। मलाई रमाइलो भयो। कति वर्ष पछाडि जोडियो यो पटक? यो चाहिँ अलिक लामै भयो है दाइ, यो चाहिँ अलिक कति वर्ष भयो अलिक ठ्याक्कै भन्न सक्दिनँ। त्यति नै वर्ष भयो। लामो वर्ष भयो, त्यति नै वर्ष भयो। त्यति नै वर्ष पछाडि मिथिला ज्यूसँग काम गर्दाखेरि मदन दाईको अनुभव फरक पनि के पाउनुभयो? पहिला पनि टेलिभिजनबाट खेलिसकेको, रात खेलेको, सुख दुःख खेलेको, हाँसी जोगीबाट खेलेको, फेरि स्टेज प्रोग्रामहरू खेलेको, विज्ञापन ड्रामा पनि खेलेको, धेरै पुरानोसँग फेरि स्टेजसम्म प्रोग्रामहरू गर्नु गएको, हामी सँगै पनि कार्यक्रमहरू होइन। त्यसले गर्दा सजिलो लाग्यो उहाँसँग अभिनय गर्नलाई, त्यति मलाई अप्ठ्यारो लागेन, सजिलो लाग्यो। फेरि उहाँ भनेको मैले पनि अघि भने नि मेरो पनि श्रद्धेय कलाकार हो भने। यो नि तपाईँहरू जति अग्रज कलाकार हुनुहुन्छ, एकअर्कालाई जुन सम्मान, एकअर्कालाई जुन आदर गर्ने संस्कार छ नि, अहिलेको पुस्तामा कतिको पाउनुहुन्छ दिदी? उहाँहरूको यसो छ भाइ, मैले देख्दाखेरि चाहिँ समय हो कि हामी जुन समयमा हुर्क्यौँ त्यसलाई हामीले 100% दिने कोसिस गऱ्यौँ। र अहिलेको जुन समयमा जुन वातावरणमा नयाँ अग्रज कलाकारहरू भाइ बहिनीहरू हुर्किनु भएको छ, उहाँहरूले पनि दिइरहनु भएको छ होला। त्यसमा मेरो केही गुनासो छैन। एकअर्कासँग उहाँहरूको राम्रै हुन्छ, अब हामीलाई भेट्दा राम्रै सम्मानै गर्नुहुन्छ। मलाई त खै त्यस्तो असहज काहीँ महसुस भएको छैन। मैले धेरै गरेको छु नयाँ भाइ बहिनीहरूसँग काम, चाहे निर्देशक होस्, चाहे टेक्निसियन होस्, डिपार्टमेन्ट होस्, सबैसँग मलाई त सहज लाग्छ। मसँग त केही गुनासो छैन। अब उनीहरू आफूमा के छ म भन्न सक्छु। तपाईँहरू जस्तो अग्रज कलाकारले गुनासो छैन भनिदिइसके पछाडि नयाँ आउने पुस्तालाई त त्यो नै आशीर्वादको शब्द हो नि त होइन। मदन दाईले आमा हेर्नुभयो? उहाँको पछिल्लो आमा कस्तो लाग्यो? कति दमदार लाग्यो? एकदम दमदार छ। उहाँको अभिनयको के तारिफ गर्नु, उहाँको अभिनय, उहाँको नृत्य, उहाँले कुनै दुईटा मध्ये एउटा छान भन्यो भने नि मदन दाई, मैले अभिनय छान्नुहुन्छ कि नृत्य छान्नुहुन्छ? उहाँ पर्फेक्ट केमा लाग्छ? दुइटै राम्रो छ, तर उहाँले बढी नृत्यलाई टाइम दिनुभएको छ। दिएको छु मैले टाइम भन्दा, किनभने म सिकाउँछु, नाचिरहेको छु, तर स्क्रिनमा म धेरै छुइनँ, रङ्गमञ्चमा छु। कहिले 2030 सालदेखि अहिलेसम्म नाचिरहेको छु।
गरिरहेको छु तर त्यही हो स्क्रिनको चिज मैले भनिनँ 1 सेकेन्डमा संसार पुग्छ रङ्गमञ्चमा जति मानिस हलमा छ त्यति नै हुन्छ मजा केमा आउँछ स्क्रिन मलाई दुइटै मलाई शिक्षणमा पनि त्यति नै मजा आउँछ अभिनय गर्नु नृत्य भनेको औषध नै हो नि फिजियोथेरापी गर्ने पनि हो फिजियोथेरापी जस्तै हो सबैले नाचे हुन्छ सबैले बिहान चाहिँ 1 घन्टा आधा घन्टा नाचे हुन्छ तपाईँ नाच्नुहुन्छ अझै म पनि नाच्ने प्रयास गरेको हुन्छु अहिले म जस्तो सुकै गीतमा पनि आफूलाई त्यो गीतसँग आफूलाई मुभ गराइरहेको नाच्दा सन्तुष्टि मिल्छ कि अभिनय गर्दा दुइटैमा मिल्छ मलाई एउटा भनिदिनु न आज मेरो लागि मलाई यसो भयो तपाईँ सास फेर्नुहुन्छ कि मुटुको ढकढुकी खोज्नुहुन्छ भने म त अब दुइटै छोडेपछि एउटा छोड्न साथै सिद्धियो नि किनभने दुइटै त्यो एकअर्काको पूरक हो त्यसैले मिथिला शर्मा जे छ नृत्य अभिनय र केटाकेटीहरूसँग काम गर्नु पाउँदा त्योभन्दा बाहेक मलाई खोज्नु पऱ्यो भनेदेखि सायदै मलाई पाउँदिनँ मदन कृष्ण श्रेष्ठको बारेमा 2 लाइन भनिदिनु न भने अनुरोध गर्यो भने के आउँछ दिमागमा ठ्याक्कै 10 लाइन भन्ने छ मदन दाईको बारेमा 1 लाइन भन्नु पऱ्यो भने एकदम सुल्झिएको व्यक्तित्व कलाको पुजारी तपस्वी महजोडीको बारेमा भनिदिनुहोस् न भने महजोडीको बारेमा भन्नु पऱ्यो भनेदेखि मह स्वास्थ्यवर्धक होइन गुलियो मिठो मह चाहिँ तपाईँले स्वास्थ्यको लागि पनि खान सक्नुहुन्छ मदन दाई हरिदाईसँग तपाईँले यति धेरै स्वास्थ्यवर्धक कुराहरू पाउनुहुन्छ जसले समाजलाई सुधारेको छ देशलाई एउटा मार्गदर्शन गरेको छ बाटो बिराएकोहरूलाई औँलाएको छ अनि गुरुबाहरू हो तपाईँ पनि गुरुमा भइसक्नुभयो त म गुरुमा पहिलेदेखि नै थिएँ तर म केटाकेटीको गुरुमा होइन भन्दा मिथिला शर्मा भने पछाडि कुशल अभिनेत्री कुशल नृत्याङ्गना हरेकको दिमागमा आउँछ कि तपाईँले व्यक्तिगत रूपमा पनि धेरै चिन्नु भएको छ धेरै सहकार्य गर्नुभएको छ मिथिला शर्मा भने पछाडि दिमागमा ठ्याक्कै के कुरा आउँछ मदन दाई त्यो अनुहार र हाँसेको अनुहार आउँछ हाँसो राम्रो छ उहाँको मलाई मिथिला शर्माको बारेमा 2 लाइन भनिदिनुहोस् न भने अनुरोध गरेँ भने के भन्न सक्नुहुन्छ मिथिला शर्मा एकदम सफल कलाकार हुनुहुन्छ सफल नृत्याङ्गना सफल अभिनय गर्ने अभिनेत्री हुनुहुन्छ मिलनसार हुनुहुन्छ सोबर हुनुहुन्छ एकदम शीतल शान्त खालको शील स्वभाव राम्रो खालको मलाई लाज लाग्यो छेउमै बसेर अभिनय र नृत्यमा एकदम पोख्त एकदम तारिफ गर्न योग्य सङ्गत गर्न योग्य कसैले नबिजाउने खालको मान्छे हुनुहुन्छ तारिफहरू सुन्न कतिको मन लाग्छ लाज लाग्छ मलाई अहिले म कान रातो भइरहेछ कान रातो हुन्छ तारिफले कतिको ऊर्जा दिन्छ दिदी जसले जहाँ पुऱ्याए पनि भुटिटाउले आकाश थेक्दैन भने जस्तै वहीँ छोड्नु हुँदैन सक्कली हो कि नकली हो छुट्याउनु जानु सक्नुपर्छ नकली चाहियो के छ त्यो छुट्याउने अचुक उपाय थाहा भइहाल्छ नि आफ्नो आफ्नो क्यापेसिटी थाहा हुन्छ है दाइ कस्तो थाहा हुन्छ ठिक्क पारेको त एकदमै थाहा हुन्छ सबभन्दा धेरै थाहा हुने गर्थ्यो म भिडियोको एउटा सिनको बारेमा सोध्छु ल कस्तो एकदमै आँखाको तपाईँले अघि भने जस्तो शीतल र शान्त मान्छे हुनुहुन्छ भन्नुभयो नि मिथिला दिदी भिडियो पनि त्यस्तै छ कि शीतल र शान्त आँखालाई शीतलता दिने मनलाई शान्त बनाउने होइन सबैभन्दा मलाई रमाइलो लागेको जुन बाफ लिनेवाला सिन छ नि कति टेक लियो एउटै हो अनि सेफ साइडमा 2टा गर्नुभयो उहाँले एउटा लङ साइडमा हामी त्यो सार्दाखेरिको एउटा कस्तो लाग्यो आफैलाई हेरेर त्यो सिन अहिले त हाँस उठ्यो है त्यतिखेर त रमाइलो भएको थियो जस राम्रो बनेको छ राम्रो कन्सेप्ट भएको छ अहिलेको बाफ नलिई हुँदैन भन्ने कन्सेप्ट छ किनभने अहिले जुन मास्क लाउनु पर्ने बाफ लिनुपर्ने त्यो सन्देश पनि गएको छ छोटो मिठो अर्को चाहिँ मलाई अर्को रमाइलो लागेको कपाल कोरिदिनु भएको थियो मजा आयो दाइ कपाल गर्दाखेरि त्यो लट्टा परेको त्यो फोड्नु गाह्रो थियो छोडिदिएँ लट्टा परेको पारेको त्यहाँतिर होइन मेरो कपाल ठुलो खालको छ काहीँ यसो राखेपछि अल्झिहाल्छ यो चाहिँ तपाईँहरू 2जना चाहिँ
सायद यो भिडियो हेरिसके पछाडि धेरैजनाको लागि ऊर्जाको पात्र पनि बन्नुहुन्छ, प्रेरणाको पात्र पनि बन्नुहुन्छ होइन। अभिनय र कामको लागि निरन्तरता र डेडिकेसनको लागि चाहिँ तपाईँहरू पक्कै पनि बन्नुहुन्छ। मैले काटे बिचमा के भन्न खोज्दै हुन्थेँ? होइन, म चाहिँ के भन्छु भने यो हेरेपछि मान्छेलाई के लाग्छ भने काम गर्न सक्ने मान्छेलाई, मन्दाईलाई हेरेर गाउन सक्ने मान्छेलाई ढिला कहिले पनि हुँदैन कि, गर्छु भन्ने चाहना हुनुपर्छ। मन्दाईको डेडिकेसन, मन्दाईको तपस्याले एउटा मान्छेलाई चाहिँ होइन गर्नु पर्दो रहेछ भन्ने चाहिँ ऊर्जा थप्छ जस्तो मलाई त थप्यो। पक्कै पनि अरू हाम्रो दर्शकहरूलाई पनि, अरू हाम्रा पछि आउने पिँढीलाई पनि होइन लगिराख्नु पर्ने रहेछ, केही न केही गरिराख्नु पर्ने रहेछ भन्ने ऊर्जा चाहिँ थप्छ। अर्को एउटा ऊर्जा पनि थप्छ, माया कहिले मर्दैन भनेर। माया त मर्दैन, कहिले पनि मर्दैन माया त। अब थोरै फुलबुट्टे सारी सुनौँ अनि बिदा हौँला हामी। मलाई त आउँदैन। दाइलाई दुःख दिनु पर्यो। एक लाइन फेरि दिदीलाई हेरेर। फुलबुट्टे सारी सपक पारी पछोरी मलमलको कौशीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केस फिजारिएछ मैकोरी बाटी गरिदेऊ कि रेशमी चुल्टो ओढाइ घुम्टो रेशमी चुल्टो ओढाइ घुम्टो मायाको रङ्ग भरिदेऊ कि मायाले रङ्ग भरिदेऊ कि। नमस्कार। मदन कृष्ण श्रेष्ठज्यूलाई के मात्र भन्ने कुरा हो। गायक भन्ने कि, कलाकार भन्ने कि, समाजसेवी भन्ने कि, अभियन्ता भन्ने कि, निर्देशक भन्ने कि, लेखक भन्ने कि के भन्ने। भद्रगोल भनेर दाजु आफूले भन्नुभयो, तर मलाई लाग्छ सबै कुराको मेल मदन कृष्ण श्रेष्ठज्यू। जहाँ मदन कृष्ण श्रेष्ठ त्यहाँ हरिवंश आचार्य। यो नाम उत्तिकै सम्मानका साथ जोडिन्छ र एक्लो यो नाम मात्रै उच्चारण गर्दा जहाँ पनि खल्लो महसुस हुन्छ। के छुट्या के नपुग्या हुन्छ। र आदरणीय मदन दाईसँग आदरणीय हरिवंश आचार्यज्यू जो आजको यस समारोहको प्रमुख अतिथि। सबै कुरामा उत्तिकै दक्ष दिग्गज आदरणीय व्यक्तित्व द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू। यस हिसाबमा नाममा पनि मह जोडिन पुग्यो र मह सर्वगुणी भनेर हामी मान्छौँ। अबको लागि हरिवंश आचार्यज्यूले आफ्ना कुराहरू केही राख्दै फुलबुट्टे सारी गाउनुहुन्छ। के कसो दिदी? फुलबुट्टे सारी थपकै पारी कान्छेको केस सजाइदेऊ कि फुलबुट्टे सारी थपकै पारी अब यो भर्सन बनाएको कस्तो हुन्छ? यो बुढो भर्सन। फुलबुट्टे सारी थपकै पारी सजाइदेऊ। राजन राज शिवकोटी आज सरस्वती पूजाको दिनमा सरस्वती माताको छोरा जेमा पनि हात हाले कि सबै गीत खेर जान्छ, धेरै गीत खेर जान्छ। मेरो विचारमा दिनको 100 भन्दा बढी गीत रेकर्ड हुन्छ होला नेपालमा, तर दिनको महिनाको एउटा दुईटा गीत चल्छ र सबै गीत राम्रो भइकन पनि कति गीत खेर गइरहेको हुन्छ र गीत चल्नु भनेको असाध्यै ठुलो भाग्यको कुरा हो, मेहनतको कुरा हो, लक्षणको कुरा हो। तर राजन भाइ यस्तो मान्छे हुनुहुन्छ कि उहाँले जति कम्पोज गर्नु भएको छ त्यसमा 99% गीतहरू सफल हुनुभएको छ र त्यसैले म राजन राज शिवकोटीज्यूलाई सरस्वतीको पुत्र भनेर सम्बोधन गर्न चाहन्छु। र यो गीतले पहिले नै
धेरैवटा भर्सनमा 3 करोड 4 करोड भ्युज बनाइसकेको छ। त्यसमाथि आज असाध्यै खुसी लागेको छ। आज मलाई एउटा ठुलो फिचर फिल्म रिलिज भएको जस्तो महसुस भइरहेको छ यो हलमा। मदन दाईले यति मिठो गाउनु भएको छ। साँच्चीकै मदन दाईको स्वर यो गीतमा एकदम धेरै परिमार्जित भएको छ उहाँले र मेहनत धेरै गर्नु भएको जस्तो लाग्छ मलाई। र मेहनतको फल असाध्यै राम्रो छ र म्युजिक डाइरेक्सनको पक्ष अनि त्यसपछि छायाङ्कनको पक्ष एकदमै प्रशंसनीय पक्ष छ। र त्यसमाथि मिथिलाजी, हाम्रो मिथिला बहिनी मदन दाईको रात फिल्म सम्झन्छु म। रात फिल्म हाम्रो खिच्ने गौरदै हुनुहुन्छ। त्यो रात टेलिचलचित्र जब छायाङ्कन भएर त्यसलाई टेलिकास्ट भयो, त्यसपछि मदन दाई र मिथिलाजीको जोडी एकदमै राम्रो जमेको थियो। त्यो बेलादेखि नै दुईजनै राम्रो सक्षम अभिनय गर्ने, उहाँहरूको अभिनयको रेन्ज पनि त्यसमा देखेको थियो। त्यसपछि सुख दुःख चलचित्रमा पनि उहाँहरू जोडी भएर आउनुभयो र यो गीतले आज त्यसलाई रिन्यू गरेको छ। र बुढो भए पनि हिरो हुँदो रहेछ न भन्ने कुरा। चाइनिज हिरो हो कि जापानिज हिरो हो कि नेपाली हिरो हो कि त्यस्तो देखेछ। मेरो दाई यस्तो ह्यान्डसम देखेछ होइन। र दाई मात्रै ह्यान्डसम देखेर पुगेन, र दाईको जोडी मिथिला बहिनी आजको एकदमै हट हिरो हिरोइनहरू। र यो गीतले अब 3 करोड त पहिले नै भ्युज पुगिसकेको छ। अब यो गीतले फेरि अर्को 1 करोड 1.5 करोड भ्युज पक्कै थप्नेछ। ट्रेनिङमा आउनेछ। आज यो समारोहमा यति राम्रो सरस्वतीको पूजाको दिनमा हामी सरस्वती पुत्रहरू हुनुहुन्छ। सबै क्यामेरा बोक्नेहरू पनि सबै सरस्वती पुत्र हुनुहुन्छ। तपाईँ पनि एउटा विद्या हो। तपाईँको विद्याले यो चिजलाई आज संसार समक्ष पुर्याइदिन्छ र यहाँहरूसँग भेट्न पाइयो आजको दिनमा। दाईको गीतमा चिफ गेस्ट हुनु पाएँ म। तर म जहिले पनि चिफ गेस्ट, अस्ति पनि यही समारोह यही हलमा यही समूहले गरेको गीतमा पनि म चिफ गेस्ट भएको थिएँ। म 1 घन्टा अगाडि आएको थिएँ, पछि फटाफट मान्छे आउँदै हुनुहुन्थ्यो। आज पनि त्यस्तै भयो, चिफ गेस्ट एकदम चाँडै आएँ। तर चिफ गेस्ट होइन, चिफ गेस्ट पनि होइन, फेरि म चिफ गेस्टै हो। र आजको दिनमा यहाँहरूसँग भेट्नु पाइयो। हाम्रो दीपक श्रेष्ठ भाइको पनि आज जीको पनि भाइ भन्दाखेरि फेरि रिसाउनु होला। छिप्पै देखियो तपाईँलाई पनि। तपाईँको पनि आज घिन्ताङ भन्ने फिल्मको चाहिँ आज मुहूर्त भयो। घिन्ताङ पनि सङ्गीतसँग जोडिएको छ। तपाईँलाई पनि शुभकामना र सबैलाई शुभकामना। जय देश, जय नरेश भट्टराई। हजुरको आशिष सधैँ प्राप्त भइराखोस्। आजको यो पवन खडी श्री पञ्चमीको दिन सबै सरस्वती माताको आशीर्वाद पाएका आफ्नो विद्यामा निपुण व्यक्तित्वहरूलाई हार्दिक नमन गर्दछु। सँगसँगै आदरणीय दाईहरूको साथमा उभिन पाउनु मात्रै ठुलो कुरा हो। उहाँहरूले कोर्नु भएको यति ठुलो बाटो, यति फराकिलो आकाशमा अलिकता मात्रै साथ पाउँदा आफूलाई भाग्यमानी ठानेकी छु। अब राजन भाइको कुरा गर्नुपर्दा सङ्गीतले चिनेको थिएँ, टेलिफोनमा बोलेको पनि थिएँ, प्रत्यक्ष भेट भएको थिएन। अघि आएँ नरेश भाइसँग कुरा गरिराख्दा उहाँ हो कि जस्तो पनि लाग्यो। उहाँले पनि केही भन्नु भएन, नमस्ते भयो, सबैलाई नमस्ते गरेँ। अनि गएर मैले हरिदाईलाई सोधेँ, हरिदाई मैले त नरेश भाइ के अरे हाम्रो राजन भाइलाई चिनेकै छैन भन्दा के भन्नुभयो भने थाहा छैन। फुलबुट्टे कोट लगाएको भनेपछि पुगिहाल्यो। किनभने शिरदेखि पाउसम्म नेपालमा मात्रै होइन, सारा संसारमै फुलबुट्टे भएर चिनेको मान्छेलाई मैले नचिन्नु मलाई आफूलाई धिक्कार छ जस्तो लाग्यो। किनभने यस्तो आफ्नो कलाकृतिले सबको मन जितिसक्नु भएको छ। यहाँलाई पनि बधाई छ। र हाम्रो युवा पिँढी, मलाई पनि भन्नुपर्छ मैले, किनभने हाम्रो निर्देशक राजेश भाइलाई उहाँसँग यति धेरै छ। अब अहिले त जस्ट ट्रेलर मात्रै जस्तो लाग्छ, किनभने क्रिएसन गर्ने मान्छे र उहाँसँग यति इजी पनि रहेछ। सुरु उहाँसँग अलमल छैन,
अब हामीलाई बरु अप्ठ्यारो लाग्छ के गर्नुहुन्छ होला जस्तो लाग्थ्यो होइन। तर उहाँ यति सजिलोसँग आफ्नो विषयवस्तुसँग यति सफासँग काम गर्नुभएको छ, त्यो स्क्रिनमा देखिएकै छ। काम क्रिएसन गर्नेहरूको काम आँखाले देखेर यहाँ बस्ने हो। उहाँ सबैको हृदयमा बस्नु भएको छ। धेरै धेरै बधाई छ तपाईँलाई पनि। र जो जहाँ बसे पनि तपाईँहरूको क्यामेरामा, तपाईँहरूको कलममा नपरुन्जेल कोही कहीँ पनि पुग्दैन। मैले बोल्दा एकजनाले सुन्ला र तपाईँहरूले देखाउनु भयो, लेख्नुभयो भने संसारले सुन्छ, होइन त भाइ? किनभने सञ्चार माध्यम यति सशक्त भइसक्यो कि हामीले रङ्गमञ्चदेखि सहकार्य गरेका छौँ, तर हामीले सुरु गर्दा यति दौडिने, यति सजिलो थिएन। अहिले 1 मिनटमा संसारको कुनामा पुगिन्छ, सेकेन्डमा पुगिन्छ। यो सबै अहिलेको नयाँ प्रविधि नै हो र अहिलेको प्रविधिमा हुर्केका सबै नयाँ जेनेरेसनहरूलाई, नयाँ पिँढीहरूलाई अगाडि बढ्ने शुभकामना दिँदै आज मलाई यो मौका दिने सबैभन्दा म मदन दाइसँग धेरै आभारी छु। उहाँको स्वर कान आँखा सुनेर सुन्ने हो भने मदन दाइले 25 वर्ष अगाडि गा जस्तो लाग्छ, हो कि आज गा जस्तो लाग्दैन। मैले भन्दा कहिले गाएको गीत भनेर पनि सोधेँ। मतलब मदन दाइले गीत सङ्गीतलाई ओझेलमा पार्नुभयो भन्ने गुनासो म कहिलेकाहीँ गर्छु पनि। दाइ तपाईँ लेख्नुहुन्छ, गाउनुहुन्छ, तर कहिलेकाहीँ गीत सङ्गीत अलिक ओझेलमा परेर अरू विधा चाहिँ अगाडि गाओ कि जस्तो लाग्छ भन्थे। तर एकपल्टको यस्तो मारिदिनु भयो कि मेरो बोल्ती बन्द भयो। यस्तो राम्रो गाउनु भएको छ दाइ। मैले कोसिस गरेँ मन दाइलाई साथ दिने, सूर्यको अगाडि दियो भने जस्तो भयो। त्यसैले यो गीतले सफलता पाउँछ, पक्कै पनि पाउँछ। किनभने जहाँ मदन दाई, हरिदाईहरूको पाइला अगाडि बढिसकेपछि कला क्षेत्रमा ती अप्ठ्यारा ठाउँहरू, ती ढोकाहरू आफै खुल्दै जान्छ। मनमा यस्तो बसिसक्नु भयो कि आँखाको माध्यमबाट मुटुमा बास बस्न सक्ने सक्षम कलाकारहरूको साथले मैले पनि आशा राखेकी छु। धन्यवाद। श्री पञ्चमी, ह्याप्पी श्री पञ्चमीको उपलक्ष्यमा सबैलाई शुभकामना। अब यो गीतलाई पनि धेरै धेरै शुभकामना छ, बढोस् होइन। मलाई यो गीत मैले गीत गाउनु छोडिसकेको थिएँ वास्तवमा। म धेरै खालि जबरजस्ती एक जग्गा गीत गाउनु मात्र गाउन सक्छु भनेर गाउनु पनि छोडिसकेँ। मैले आत्मसमर्पण गरिसकेँ गीतबाट। तर अब यस्तो अवस्थामा अस्ति एउटा त्यो बर ढले पिपल एक्लै पिपल ढले बर जो ढलिने चौतारीको छाती चलेर त्यो चाहिँ प्रकट पगैनीजीले मलाई नै सम्झेर खलबारीको शब्द सुनेर देखेको भनेर मेरो लागि भनेको त्यो चाहिँ गाएँ। या मैले राम्रो सङ्गीत राखेँ त्यो गाएँ। त्यो पनि मैले राम्रोसँग गाउनु त सकेको छैन। यस्तो अवस्थामा राज भाइले त्यो अस्ति एउटा यहीँ समारोह मैले भनेको थिएँ, मैले त्यही गीत गाएको सुरु पनि माइक लिने बित्तिकै फुलबुट्टे सारी सपक्क पारी पछुरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भयो भने त्यही गीत गाएको। उहाँले त अब यस्तो पुरानो अर्को घरमा आउँदैछ भनेको भन्नुभयो। तपाईँहरूले पनि मैले गाउन लागि सङ्कल्प हेरेको थिएँ, मलाई पनि त्यस्तो लागेको थियो। बादमा फ्याक्ट्री रहेछ। मैले यो गीत गाएपछि मेरो त पुनर्जन्म गीत क्षेत्र चाहिँ पुनर्जन्म भएको जस्तो पनि लाग्यो। यसले पुनर्जागरण पनि गराउने जस्तो लाग्यो। एकदिन अब गीत गायो भने हुन्छ भन्ने लागेको थियो मलाई। मौका मिलेर एकदिन गाउँछु पनि। यसमा सबै गीतको पछि अब फेरि अब मार्मिक लामा भाइले त्यति राम्रोसँग गाएको जुन उहाँले जस्तो म गाउनै सकिनँ। मैले जति बल गरेर पनि उहाँको पन्नुबाट आउँदैन। त्यो नयाँ जेनेरेसनको पन्नु आउँछ। अनि मिलन नेवा बहिनीले यति राम्रो गायो, फेरि मेलोडी यसरी त्यो चाहिँ पनि म गाउन सकिनँ। अब म के गरौँ होला। अब अफर आयो गाउने भने प्रस्ताव आएपछि नगाएको भने मन लागेर ट्राई गरी हेरौँ नि त भनेर गएको। राम्रै भयो। मैले त्यो मिलन नेवाले गाएको पन अलिअलि सुनेर त्यो कपी गर्नु पऱ्यो भनेर पनि यसो गरेको थिएँ। कहाँ कपी गर्न सक्छु, तर आफ्नै पन निस्क्यो, ठिकै भयो। फेरि अरू सबै अरू गाइसकेको गीतहरूलाई आफूले गर्दा रिस्क पनि हुन्छ। यो राम्रो हुन्छ भन्ने हुँदैन। एउटा स्वाद दिमागमा बसिएको हुन्छ दर्शकको, श्रोताको। त्यसलाई
फेरि आफूले यहाँ स्वाद दिनु गाह्रो हुन्छ तर यसमा राम्रै लाग्यो मलाई पनि किनकि मिथिलाजीसँग खेलेको अर्को रमाइलो लागेको छ, राम्रो लागेको छ। उहाँले राम्रो अभिनय गर्नुभएको छ, जीवन्त अभिनय गर्नुभएको छ। मिथिलाजी भने मेरो पनि श्रद्धेय कलाकार हुनुहुन्छ उहाँ, मैले रेस्पेक्ट गर्ने कलाकारहरूमा एउटा शीर्ष कलाकार पर्नुहुन्छ। मैले अभिनयमा छोएको पनि छु, उहाँलाई गालामा यताउता छुँदाखेरि पनि उहाँले मेरो हातले घाउ लाग्दो जस्तो त्यति जतन गरेर काम गरेको छु। निर्देशक भाइले, दीपक भाइले जे गरेर जति गरेर त्योभन्दा बढी केही गरेको छैन। आफूलाई त आँटै आउँदैन, जे कस्तो होला अप्ठ्यारो हुने हो कि हेर्नु भने राम्रो भएर राम्रै भएर चाहिँ खुसी लाग्यो। डाइरेक्टर धन्यवाद बधाई छ, कति बधाई दिनु राजावासीहरू रहेछ। फेरि अर्को गीत पनि तयार गरेको छु भने सुन्छु म, त्यो कस्तो हुन्छ थाहा छैन, त्यो गाउन सकिन्छ ट्राई गर्नेछु। मिथिला बहिनीलाई धन्यवाद, टिमलाई धन्यवाद, यो सबै क्यामेरा भाइहरूलाई धेरै धन्यवाद, जर्नलिस्टलाई धन्यवाद। यो क्यामेराहरूको अहिले लेन्सहरू हेर्दाखेरि मलाई संसारमा छिर्ने ढोका जस्तो लागेको छ। त्यहाँ गएर सिधै त्यहाँ भित्तामा गएर त्यहाँ ठोकिन्छ, नाक ठोकिन्छ, त्यहाँ क्यामेरा ठोकिँदैन जस्तो लाग्छ। त्यहाँ छिरेर स्ट्रिमिङ गरेर उड्दै संसारमा उड्न सकिन्छ जस्तो लाग्छ। त्यस्तो हो नि, तपाईँले हामीलाई उडाइदिनु भएको छ, तपाईँले हामीले संसारको कुनै कुरो पुऱ्याइदिनु भएको छ। तपाईँहरू अत्यन्त कृतज्ञ छु। जे होस्, जे फोटो जर्नलिस्ट, जे टिभी जर्नलिस्ट, जे पत्रिकाहरू सबैलाई धन्यवाद छ। आज श्रीपञ्चमी दिन छ, नेपालीहरू सबै शिक्षित हुन्। हामी लोकतन्त्रको कुरा गर्दैछौँ। लोकतन्त्र भनेको शिक्षित जनताहरूले उपभोग गर्ने तन्त्र भयो। अरू तन्त्रहरूमा अरू राजनीतिक उसमा व्यवस्थाहरूमा शिक्षित जनता छैन। जस्तो राणा शासनमा टाइममा शिक्षित जनता चाहिँदैन थियो, अशिक्षित भए त्यही राम्रो। दरबारसम्म भनौँ दरबारको सिफारिस ल्याउनु पर्थ्यो, त्यस्तो अवस्था थियो होइन। तर त्यस्तो जनताले शासन गर्न सजिलो पनि हुन्छ, तर शिक्षित जनताले शासन गर्न एकदम गाह्रो पनि हुन्छ, सजिलो पनि हुन्छ, ट्र्याक मिल्यो भने। त्यस कारण शिक्षित जनताले जति बढी शिक्षित जनता हुन्छ त्यति राजनीति यो प्रजातन्त्र पनि राम्रो हुन्छ भन्ने लाग्छ। त्यस कारण यो माता सरस्वतीको आशीर्वाद लागोस्, नेपाली जनताहरू सबै शिक्षित हुन्, यही भन्न चाहन्छु। हरिवंशलाई धन्यवाद दिउँ कि नदिउँ? हरिवंशलाई म धन्यवाद दिन्छु। हरिवंशलाई मलाई 41 वर्ष हुन लाग्यो अघि भइसकेपछि, 41 वर्षसम्म सोयो हरिवंशले। मलाई अचम्म लाग्छ हरिवंशले किन मलाई यस्तो साथ दिएको होला भनेर। जे होस्, हरिवंशको साथ पाएर म असाध्यै हरिवंशको प्रशंसा गर्दा म पुगिन्छु। हरिवंशको त्यस्तो साथ पाएको छु मैले। थ्याङ्क यू हरिवंश, थ्याङ्क यू, सबैलाई धन्यवाद। धेरै धेरै धन्यवाद। आदरणीय व्यक्तित्व सबैजनालाई वसन्त पञ्चमीको आजको सरस्वती पूजाको दिनमा एकदमै शिर निहुर्याएर अभिवादन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। र विशेष गरी फुलबुट्टी सारीको गीतको विषयमा भन्नुपर्दाखेरि मलाई आजको दिनसम्म आइपुग्दाखेरि बल्ल एउटा पूर्णता मिले जस्तो लागेको छ। 12 वर्ष अगाडि सुरु भएको यात्रा बाटो पहिल्याउँदै यहाँसम्म आइपुग्यो। हामीले अघिल्लो चरण लक्ष्मी पूजाको दिन यसको मेल भर्सन रिलिज गरेका थियौँ र आज सरस्वती पूजाको दिन लगभग यसको क्लोजिङ गरेका छौँ। बिचमा मलाई एकदमै खड्केको थियो, सबै भर्सनमा दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भएको थियो, किनकि अब मेल भर्सन पनि फिमेल भर्सन पनि, त्यसै गरी यसलाई सुरुमा उठाइदिनु हुने कभर भर्सन प्रतीक गुरुङ भाइले, दमौलीको भाइले गाइदिनु भएको थियो। उहाँको पनि एकदमै दर्शक श्रोताले मन पराउनु भएको थियो र मलाई बिचमा खड्किरहेको थियो अझै केही न केही चाहिँ बाँकी छ यसमा। सबै तह तबकाका दर्शक श्रोताहरूले रुचाउनु भएको गीतमा अर्को एउटा टेस्ट केही बाँकी छ जस्तो लागेको थियो र त्यो कसरी पुरा होला भन्ने एउटा मनमा एक किसिमको कौतूहलता पनि थियो। र अघि
श्रद्धेय मदन दाईले भन्नुभए जस्तै यही समारोहमा यही प्रमुख अतिथि हुनुहुँदा दाईले गुनगुनाउने बित्तिकै मलाई स्ट्राइक गर्यो। अब बाँकी रहेको भर्सन यही हो भन्ने मैले सोचेँ र तत्काल डिसिजन गरेँ। अगाडि मेरो त्यति धेरै प्लान थिएन, तर यही फ्लोरमा यही ठाउँमा नै त्यो अचानक मलाई मनमा स्ट्राइक गर्यो, मैले गर्छु अब। किनकि मेरो एउटा सपना पनि थियो, मदन दाई जस्तो श्रद्धेय व्यक्तित्व, हामी त भर्खरका बच्चा हौँ, किनभने उहाँ अभिनयको क्षेत्र मात्रै होइन गायन क्षेत्रमा पनि असाध्यै सशक्त हुनुहुन्थ्यो। पहिला हामीले सुन्दै आएको हो, कति गीतहरू हामी अझै गुनगुनाउन गाह्रो हुन्छ उहाँको सिर्जनाहरू, उहाँले गाउनुभएको गीतहरू। तर अलिकति समय परिस्थितिले गर्दाखेरि उहाँको आवाजको पाटो चाहिँ छायामा परेको जस्तो मलाई महसुस भएको थियो। अनि त्यसले गर्दा कता कता कुनै बेला मौका मिल्यो भनेदेखि एउटा दुईवटा गीत चाहिँ रेकर्ड गर्न पाएदेखि एउटा देशको यस्तो उच्च धरोहरको एउटा आवाजलाई पनि कायम राख्न सकिन्थ्यो। किनभने हामी त अझै गर्दैछौँ, गरौँला पनि, र अरू साथीभाइहरूले नयाँ पुस्ताहरूले पनि गरिराख्नु भएको छ, गरिरहेछौँ। तर उहाँको जस्तो आवाजलाई बचाएर राख्न पाइयो भनेदेखि केही न केही योगदान हुन्थ्यो सङ्गीत क्षेत्रको लागि भन्ने मेरो एकदम भित्रदेखिको चाहना थियो। त्यही उत्कट चाहनालाई पुरा गर्न निकै लामो समय कुर्नु पऱ्यो मैले। किनभने श्रद्धेय दाईहरूसँगै दुबईमा हामी प्रोग्राममा जाँदाखेरि त्यतिखेर पहिलोपटक मेरो भेटघाट भएको थियो र मैले पछाडिबाट कुरा पनि गरेको थिएँ, हजुरसँग एउटा गीत गर्ने इच्छा छ भनेर। र त्यही सानो इच्छालाई पाल्दै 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 करिब 4 वर्ष पाल्दाखेरि बल्ल अहिले आएर सपना साकार भएको छ। यो कुनै अब धेरै सुन्ने हेर्ने दर्शक श्रोताहरू कतिपयले अलिकति फुलबुट्टे साडीको धेरै भर्सनहरू आइरहेको विषयमा पनि भनिराख्नु भएको छ, कतै बेसरी अब गीत चलेर पैसै कमाउनको लागि धन्दा गर्यो कि भनेर। त्यो नसोचिदिनु होला, यो त यो सरस्वतीको प्रसाद हो। सबै तरिकाले विभिन्न किसिमका कचौरामा हालेर त्यो अमृतलाई बाँड्ने मैले प्रयत्न गरेको हो। यसमा मलाई होइन, दर्शक श्रोताहरूलाई फाइदा छ, सबै खाले दर्शक श्रोताहरूलाई फाइदा छ र सबैजनाको लागि यो एउटा अमृत हो। यसको हाम्रो सम्पूर्ण टिमले यही योजनाका साथ हामीले यसलाई सम्पन्न गरेका छौँ र आज यो हाम्रो इच्छा पनि पुरा भएको छ। हेलो